किन्डिजको सामना गर्न तयार छ नेपाली टोली। काइल मेयर्स स्ट्राइकमा सुरुवात नै एग्रेसिभ हुन रुचाउँछन्। हावामा छ बल, कुशल गुप्तले बल गम्यो, कुशल गुप्तले टेक द बल, जोनसन चाल स्ट्राइकमा गुलसन आएका थिए, पहिलो बलमै गुलसनलाई सफलता, नेपाललाई दोस्रो सफलता क्या सुरुवात पाएको छ। लेग साइड तर्फको बल थियो करणको, यो पटक सजिलो बाउन्ड्री अप्सन से होपका लागि कप्तानलाई सुरुवात मिलेको छ। किङ स्ट्राइकमा पेस रुचाउँछन् किङले, अनि पेसको प्रयोग गर्दै डाउन द ग्राउन्ड खेलिदिएका छन् सीमा रेखा बाहिर। गुलसनको बल यो पटक लङ अनको माथिबाट खेल्ने प्रयास, ब्रान्डन किङको बल गएको छ रनका लागि। सन्दीप लामिछाने बलिङमा, किङको विकेट, सन्दीपले आफ्नो नाम गरेका छन् प्रतियोगिताको पहिलो विकेट सन्दीपको नाममा, तेस्रो सफलता नेपाललाई। पुरा नयाँ ब्याट्सम्यानका रूपमा आएका छन्, ओ बल्ली किनारा लागेको थियो, आसिफ शेख व्हाट हेभ यु डन, उनीहरूलाई मौका दिएको छ आज नेपाली टिमले, उनले यसलाई ठुलो इनिङमा परिवर्तन गर्न सक्छन्। एन्ड युगो सुरुवात पनि भएको छ, त्यसको छ रन सन्दीप लामिछानेको बलमा। पुरन स्ट्राइकमा मौका पाएका थिए, क्याच ड्रप भएको थियो, अनि त्यसको भरपूर फाइदा उठाइरहेका छन्। रौद्र रूप धारण गरिसके निकोलस पुरनले यहाँ, यो पटक अफ साइडमा हात खोल्ने मौका पाए, पुरनको ब्याटबाट बल निस्किएको छ, अनि सीमा रेखातर्फ चार रनका लागि। राउन्ड द विकेट दिपेन्द्र, छ रनका लागि गएको छ बल से होपको ब्याटबाट। यो बााउन्ड्रीसँगै अर्धशतक पुरा भएको छ वेस्ट इन्डिजका कप्तानको। पुरन 49 रनमा ब्याटिङ गरिरहेका छन्, पुल सट गुलसन रहेका छन् फिल्डर, एक रन मिल्नेछ अर्धशतक पुरनको पनि। रन स्ट्राइकमा पुनः एकपटक किनारा लागेको छ, पुनः एकपटक आसिफ शेख, वान मोर चान्स गोज डाउन। निकोलस पुरन जस्तो क्यालिबर भएका ब्याट्सम्यानलाई तपाईँले बारम्बार मौका दिनुभयो भने उनले त्यसै छाड्ने छैनन्। गुलसनको बल लेग साइडमा खेल्न चाहन्थे, कन्ट्रोल खासै बनेन, स्टिल बल जानेछ छ रनका लागि। क्या ब्याटिङ गरिरहेका छन् से होप र निकोलस पुरन। यो सिङ्गलसँगै कप्तान से होपको शतक पुरा भएको छ, 15 एक दिवसीय अन्तर्राष्ट्रिय शतक। निकोलस पुरन 96, हात खोल्ने मौका पाए अफ साइडको दिशामा, फुलर लेन्थ बल रहेको थियो, बल गएको छ बााउन्ड्री रेखातर्फ, अनि यो सँगै शतक पुरा। यो पटक आफ्नै बलिङमा क्या क्याच पक्रिएका छन् दिपेन्द्र अहिले, ठुलो सफलता, पुरन पभिलियन फर्कनु पर्नेछ। रोबमन पावल हात खोल्ने मौका पाए, राउन्ड द विकेट करण केसी एङ्गल पाएका थिए, फुल टस बल लेग साइडको दिशामा खेल्ने प्रयास, कनेक्सन बनेन, सिधा गुलसनको हातमा, ललित राजवंशीलाई सफलता। से होप स्ट्राइकमा ठुलो सटका लागि जान चाहन्छन्, अन्तिम ओभर रहेको छ, तर कनेक्सन बनेन, भीमले गल्ती गरेनन् यो पटक, विकेट मिल्नेछ ललितलाई। किमो पल, राजवंशीको बल जडमा फालेका थिए योर्कर, अनि क्लिन बोल्ड भएका छन् किमो पल। यो सँगै वेस्ट इन्डिजको इनिङको समाप्ति, 339 रन 7 विकेटको नोक्सानीमा शतक से होप र निकोलस पुरनको नाममा। भुर्तेली स्ट्राइकमा बोल्ड, अफ स्टम्प गएको छ त्यहाँ काटविलका लागि, ब्याटर प्याडको बिचमा ग्याप थियो, हात खोल्ने मौका आसिफले पाए अफ साइडको दिशामा, छोड्ने छैनन् पाएका मौकालाई आसिफले, राम्रो लयमा पनि छन् चार रन। भीम सार्की स्कुप गर्न चाहन्थे, कनेक्सन बनेको छैन, सिधा विकेट किपरको हातमा जानेछ दोस्रो झट्का नेपाललाई। वेस्ट इन्डिजको फास्ट बलिङको सामना गर्नुपर्नेछ नेपालले, पटक हावामा थियो, आसिफले खेल्ने प्रयास गरेका थिए अफ साइडको दिशामा, चार रन त मिल्नेछ, फुल गर्ने प्रयास, टाइमिङ बन्न सकेन, बलमा पेस थिएन, आसिफको विकेट गुमाएको छ नेपालले, किमो बललाई सफलता। लेग साइडमा प्लेसमेन्ट राम्रो, गजबको रिसवर्क यहाँ कप्तान रोहितको, चार रन पाउनेछन् रोहित। स्ट्राइकमा छोटो बल, जेसन होल्डरको कनेक्सन बन्न सकेन, कन्ट्रोलमा थिएनन् रोहित, चौथो विकेटको पतन नेपालको। कुशल मल्ल स्ट्राइकमा ठुलो सटका लागि जान चाहन्छन्, टाइमिङ पनि ठिकठाक बनेको छ, फिल्डर छन् त्यहाँ, ओ व्हाट एन एफोर्ट, क्या एफोर्ट देखाएका छन्, सब्स्टिट्युट फिल्डरको रूपमा आएका थिए काटी, म्याच अवेरनेस हामी त्यहाँ देख्न सक्छौँ, जम्प लगाए, शानदार क्याच। दिपेन्द्र स्ट्राइकमा, दिपेन्द्र गोज डाउन द ग्राउन्ड, दिपेन्द्र गोज ओभर द बाउन्ड्री अफ सिक्स, मौका पाए तर सिधा फिल्डरको हातमा, राम्रो क्याच, दिपेन्द्र अहिरी पभिलियन फर्कनु पर्नेछ यहाँ, छैठौँ विकेटको पतन नेपालका लागि। गुलसन स्ट्राइकमा स्लटमा पाएका थिए स्पिनर, लेग साइडमा खेल्न रुचाउँछन्, छ रन प्राप्त गरेका छन् गुलसनले। आरिफ थर्डम्यानको दिशामा ब्याटको फेस खोलेका छन्, यो सिङ्गलसँगै अर्धशतक पुरा भएको छ आरिफ शेखको। गुलसन पुल गर्ने प्रयास, कन्ट्रोलमा राख्न सकेनन्, विकेट गुमाएका छन्, आफ्नो सातौँ विकेटको पतन नेपालको, किमो पललाई सफलता। जेसन होल्डरको सर्ट बल पुल गर्न चाहन्थे सन्दीप, कनेक्सन भएन, कन्ट्रोल थिएन यहाँ, अनि अर्को विकेट जेसन होल्डरको नाममा।
अरे राम्रो ब्याटिङ गरिरहेका छन्, यो पटक पेसको युटिलाइज गर्न चाहन्थे। ओ निकोलस पुरन गल्ती गरेनन्, राम्रो क्याच निकोलस पुरनको। करण केसी सिधा प्रहार गर्ने छन् कायल मेयर्सको हातमा। यो सँगै नेपाल अल आउट हुन पुगेको छ। 238 रनमा 10 विकेट गुमाउन पुग्यो नेपालले र यो खेललाई वेस्ट इन्डिजले 101 रनले आफ्नो नाममा गरेको छ।